देश विदेश में हुने सबै नेपालीका लागि LikeNepal.com पत्रकार साथीहरू, गत शनिबार म निजी आफ्नै हिसाबको तिब्बत भ्रमणमा निस्किएको थिएँ। खास गरी मानिसहरू ऐतिहासिकता, धार्मिकता अनेक हिसाबले कैलाश पर्वत, मानसरोवर आदि स्थानहरूको भ्रमणमा जाने गर्छन्। यति धेरै मानिसहरू जाने गर्छन् र मानसरोवर आफै ब्रह्मपुत्र जस्ता, सिन्धु जस्ता नदीहरूको उद्गम स्थल, नजिकै अर्को ताल छ जहाँबाट कर्णाली उत्पत्ति हुन्छ, बिल्कुलै नजिक, एउटा डिल वरिपरि ओरतिर परतिर मात्रै हो मानसरोवर र त्यो ताल। त्यस तालको नेपालीमा नाम राख्न नजानेर कसैले राक्षस ताल नाम राखिदिएछ। कर्णाली उत्पत्ति हुने ठाउँ राक्षस ताल हुनै सक्दैन, तर पनि राखिदियो कसैले। यी ठाउँहरू कस्ता रहेछन्, किन मानिसहरूको यत्रो यो ऐतिहासिकता कसरी पैदा भयो त, यसमा धार्मिकता कसरी पैदा भयो आदि कुराहरू हेर्न बुझ्न पनि म गएको थिएँ। र अलिक समयदेखि तिब्बत स्वशासित क्षेत्र चिनको, त्यसको विकास कस्तो रहेछ त्यो पनि हेर्ने थोरै इच्छा थियो। त्यस कारण म लासा मार्फत गएँ र स्वास्थ्यको हिसाबले पनि लासा मार्फत जानु बढी अनुकूल होला भनेर पनि गएको थिएँ। र त्यहाँ आली लासा विमानस्थलबाट हामी सिखात्से पनि गयौँ। सिखात्सेको भ्रमण पनि राम्रो रह्यो। त्यहाँका पार्टी सेक्रेटरीसँग उहाँले लन्च दिनुभएको थियो, पार्टी सेक्रेटरीसँग भेटघाट भयो र हाम्रो केरुङदेखि तातपानीदेखि किमाथाङका अनेक नाकाहरू, यिनीहरू सिखात्से प्रिफेक्चरभित्र पर्ने भएको हुनाले यी नाकाहरूलाई कसरी सुचारू गर्ने भन्ने जस्ता विषयहरूमा पनि केही छलफलहरू भए। सिखात्से सहर हामीले हेऱ्यौँ, त्यहाँको विकास देखेर आश्चर्य लाग्छ। त्यो एउटा त्यो दुर्गम ठाउँ हिमाली भेगको, तिब्बती पठारको नभएर कुनै अनुकूल सहज ठाउँको सहर जस्तो लाग्छ। लासाको सम्बन्धमा धेरै साथीहरूलाई थाहै होला, अहिले नेपालको एउटा पत्रकारहरूको टिम पनि मैले देखेको थिएँ अस्ति लासामा, उहाँहरू सिखात्सेतिर जाँदै हुनुहुन्थ्यो भोलिपल्ट बिहानै, सायद त्यहाँबाट अरूतिर पनि जानुभयो होला। तिब्बतको विकास असाधारण, त्यहाँको सरदर आम्दानी, राष्ट्रिय आम्दानीको हिसाबले, प्रदेशको आम्दानीको हिसाबले अत्यन्तै माथिल्लो अवस्था र पर क्यापिटा इन्कमको हिसाबले पनि माथिल्लो अवस्थामा देखियो। बाटाघाटा अनेक हिसाबले त्यहाँ एउटा अर्थतन्त्र पनि मौलाएको देखियो। हामीले पश्चिममा आली प्रिफेक्चर अन्तर्गत त्यहाँको प्रसिद्ध तालहरू, मानसरोवर, त्यसमा केही समय बितायौँ। त्यसै गरेर प्रसिद्ध कैलाश पर्वत, जहाँ हाम्रा पौराणिक कथाहरू जोडिएका छन्, जहाँ हाम्रा सभ्यताहरू जोडिएका छन्, ती ठाउँहरू हामीले हेऱ्यौँ। र बेलुका हामी त्यहाँको सदरमुकाम
सिचुआ ह भन्ने ठाउँ, त्यो सिचुआ ह भन्ने ठाउँमा हामी बस्यौँ। त्यो पनि आधुनिक सुन्दर सहर, त्यहाँको एयरपोर्ट पनि सुन्दर सहर लाग्यो। त्यहाँका नेताहरूसँग पनि कुराकानी भयो। हाम्रो हुम्लातिरको र त्यस प्रिफेक्चर अन्तर्गतको लगभग 100 किलोमिटर मानसरोवरबाट 100 किलोमिटर रहेछ हिल्सा, 130 किलोमिटर रहेछ कैलाश पर्वतबाट, यसरी 80 किलोमिटर मात्रै रहेछ कर्णालीको उद्गम, जसलाई राक्षसताल भन्छन् त्यो 80 किलोमिटर मात्रै रहेछ। उतापट्टि बाटोहरू ठिक छ तर हाम्रोतिर बाटोहरूको अवस्था राम्रो छैन र हाम्रो त्यहाँ सुरक्षाका निम्ति खटिएका प्रहरीहरूको पनि अवस्था राम्रो रहन्छ। उनीहरूले त्यस अवस्थालाई, नाजुक अवस्थालाई हेरेर अलिअलि सहयोग चिन पक्षले, तिब्बती सरकारले पुर्याएको रहेछ, त्यहाँको प्रिफेक्चरले पुर्याएको रहेछ। त्यसको उपयोगबाट हाम्रा सुरक्षाकर्मीहरू अलिकति बाँच्ने स्थिति बनेको रहेछ, नत्र भने धेरै अप्ठ्यारो। पालसम्म पनि उनीहरूले दिएको छ, पाल पनि बसेका छन्, पाल पनि उनीहरूले दिएको छ, अवस्था त्यस्तो रहेछ। र हामीले उतापट्टिको सम्बन्धमा कुरा गर्दा उनीहरू आफू इच्छुक रहेको, त्यसमा कुनै प्रकारको अप्ठ्यारो नहोस् भन्नका लागि र ती कुराहरू उनीहरूले बताए। र उनीहरू बाटो सिखात्सेबाट यो किमाथाङ्का, त्यो बाटो पनि 2 वर्षभित्रमा उनीहरूले कालोपत्र गरिसक्छन्। र सिमानाको मितेरी पुल अब एकतिर मात्रै होइन, त्यो एग्रिमेन्ट गरेर उनीहरू बनाउन चाहन्छन्। अरुणमा होइन, अरुण ओरतिरपट्टि पर्छ, सिमानामा चाहिँ अर्को नदी छ, अरुण चाहिँ त्यो कटेपछि अलिकति ओरतिरपट्टि पर्छ, त्यो अर्कै छ। जे होस् ती कुराहरू र हामीले तातो पानी यो खासातर्फको नाकालाई पनि, त्यो बाटोलाई पनि सुचारू गर्नका लागि भन्यौँ। भौगोलिक र भौगोलिक हिसाबले हामी अध्ययन गर्दैछौँ, हाम्रो जनताको सुरक्षा प्रमुख कुरा हो। हामीले खासाबाट बस्ती हटायौँ, त्यो हटाएको बस्तीको प्रबन्ध हामीले गरेका छौँ र यदि भौगोलिक हिसाबले हुन्छ भने कुनै हिसाबले हामी त्यो ऐतिहासिक बाटोलाई, त्यो पहिलो बाटो हो, त्यसलाई सुचारू गर्न चाहन्छौँ। तर भौगोलिक हिसाबले नै त्यो पाहाडहरू चर्किएका छन् र कुनै पनि समय भत्किने पहिरो जाने अवस्था छ, त्यसो भएर हामी सर्वे गर्दैछौँ। त्यसको परिणामभन्दा पछि, नतिजा आएपछि हामी के गर्नुपर्छ भन्ने कुराहरू गर्छौँ भन्ने कुरा उहाँहरूले बताउनु भयो। विभिन्न पासहरूलाई सुचारू गर्ने सम्बन्धमा, केरुङमा पोर्ट बनाउने सम्बन्धमा र केरुङको पोर्टलाई अलिक दीर्घकालीन ढङ्गले बनाउने सम्बन्धमा हामीले कुरा गऱ्यौँ। उहाँहरूको भनाइ के छ भने, यतातर्फको तपाईँहरूले धेरै चिन्ता नलिनुहोस्, हामी जे भन्नुहुन्छ त्यस्तो सहयोग गर्न तयारै छौँ, तर तपाईँहरूको तर्फबाट तयारी होस्, उतापट्टि हामीले केही गर्नुपर्छ उता, त्यो पनि हामी तयार छौँ, तर हामीले केही गर्नु पर्दैन, तपाईँहरू आफै गर्नुहुन्छ भने पनि तपाईँहरूले गर्नु पऱ्यो, त्यसमा तपाईँहरूको ध्यान जानु जरुरी छ। हामीसँग द्विपक्षीय कुराकानी गरेर हामीले के गर्नुपर्छ भन्ने कुराको सन्दर्भमा, हामी बोर्डरसम्म त तपाईँहरूले भनेको ठाउँमा बाटो पुर्याउँछौँ, अब हामीले त बोर्डरभन्दा उता बाटो लाने कुरा भएन, यदि उता लानुपर्छ भने त सरकारले हामीलाई भन्नु पऱ्यो कहाँनिर के गर्नुपर्छ भन्ने कुरा भन्ने उहाँहरूले गर्नुपऱ्यो। विभिन्न ढङ्गले सरसहयोग बढाएर लानुपर्छ भन्ने इच्छा हाम्रो सीमावर्ती चिनको प्रान्त जुन हो तिब्बत, त्यसको सरकारको, त्यहाँको पार्टीको र त्यहाँको जनकाङ्ग्रेसको, यी सबैको इच्छा चाहिँ मैत्री सम्बन्धलाई सुदृढ बनाएर लिएर जाने, फलदायी बनाएर लिएर जाने पाइयो। मैले तिब्बत कम्युनिस्ट पार्टीका स्वशासित क्षेत्र तिब्बतका सचिव, हिजो र अस्ति 2 दिन उहाँहरूको बेजिङमा सिम्पोसियम थियो, त्यसकारण उहाँ उपस्थित हुन सक्नु भएन। म जानभन्दा अगाडि नै उहाँ गइसक्नु भएको थियो बेजिङ र हिजो पनि आउन सक्नु भएन, पहिले उहाँले भेट्ने हिजो भन्ने थियो तर आउन सक्नु भएन। उहाँ बाहेक अरू जनसरकारका प्रमुख छिटाला र अरू
पहिलेका जनसरकारका प्रमुख जो पहिले पनि नेपाल आउनुभएको थियो, अहिले पार्टीका उपप्रमुख हुनुहुन्छ लोसाङ र अरू विभिन्न नेताहरूसँग प्रमुख नेताहरूसँग भेटघाट र कुराकानीहरू भए र यसले सम्बन्धलाई अलिक नवीकरण पनि गरेको छ र नेपालको इच्छा चिनसँगको मित्रतालाई तिब्बत स्वशासित क्षेत्रसँगको मित्रतालाई अगाडि बढाउने कुरा हामीले अभिव्यक्त गरेका छौँ र त्यो उहाँहरूको पनि त्यो इच्छा रहेको मैले पाएको छु। यो सम्बन्धलाई विभिन्न ढङ्गले विभिन्न क्षेत्रमा विस्तार गर्न सकिन्छ भन्ने उहाँहरूको छ र गत वर्ष गरिएका सम्झौताहरू र संयुक्त वक्तव्यमा उल्लेख गरिएका ती मुद्दाहरू तिनीहरूको कार्यान्वयन र तिनको कार्यान्वयनका लागि आवश्यक पर्ने तयारीहरू तिनीहरू जति छिटो गर्न सक्यो त्यति बढी लाभ हुन्छ भन्ने उहाँहरूको पनि समान धारणा रहेको मैले पाएँ। अब हामीले अलिकति हेर्नु थियो, हामीले केही सांस्कृतिक कार्यक्रम पनि हेऱ्यौँ, एउटा यो उहाँहरूले अपेराको स्टेडियम बनाउनु भएको रहेछ, त्यो ऊ चाहिँ के अरे मजाले देखाउने ठाउँ के थिएटर थिएटर बनाउनु भएको ओपन थिएटर, त्यो चाहिँ असाधारण खालकै छ, तिब्बत जस्तो ठाउँमा असाधारण खालको थिएटर छ। त्यो चाहिँ वेन चेन भन्ने श्रमसङ गम्पोका श्रीमतीहरूमध्ये एउटा भ्रेकुटी, अर्को वेन चेन, वेन चेनसँग सम्बन्धित अपेराको लागि त्यो विशेष गरेर बनाइएको रहेछ र त्यो अपेरा धमधामसँग चलेको देखियो र नेपालमा भ्रेकुटीसँग सम्बन्धित त्यस्तो थिएटर अत्याधुनिक थिएटर बनाइदिन उनीहरू तयार छन् र त्यस सम्बन्धमा हामीले अलिकति प्रारम्भिक काम गरेका पनि छौँ भनेर म प्रधानमन्त्री हुँदाखेरि पनि तिनका डाइरेक्टरलाई मैले भेटेको थिएँ र उनीहरू इच्छुक छन् र हामीले मैले उनीहरूलाई अब यो अत्याधुनिक थिएटर त्यो भ्रेकुटी थिएटर हुनसक्छ र पहिले हामीले अब भ्रेकुटी सम्बन्धी नै अपेरा देखाउने हिसाबले तयारी गर्छौँ, पछि अरू पनि त्यसमा देखाउन सकिन्छ, अपेराहरू नाटकहरू आदि कुराहरू त्यो पनि भएको छ। यस्ता विभिन्न सन्दर्भहरूमा पनि कुराहरू भएका छन् र रेल बाटा आदिका सम्बन्ध विस्तारको सन्दर्भमा अलिक सविस्तारै छलफल पनि भएको छ। अब यहाँ म सरकारसँग पनि यहाँ सरकार पक्षसँग पनि मैले तिब्बतमा रहँदा गरेका कुराहरू ती भन्नेछु र सरकारको पनि ध्यान आकर्षण गर्नेछु र मैले नेपालको एउटा साझा अवधारणा एक चिन नीतिको साझा अवधारणा हो नेपालको, जोसुकै सरकारमा भए पनि नभए पनि नेपालले एक चिन नीतिलाई अवलम्बन गर्छ र नेपालको भूमि चिनका जायज माग र हितहरू खास गरी चिनका जायज हितहरूका विरुद्ध प्रयोग हुन वा चिनका विरुद्ध प्रयोग हुन नेपालको भूमिलाई नदिने कुरामा नेपाल एकमत छ। सबै जोसुकै सरकारमा भए पनि यो नेपालको नीति हो, अगाडिदेखि रहेको छ र अहिले पनि यो जारी छ भन्ने कुरा मैले फेरि पुनः पुष्टि गरेको छु र अल्टिट्युड सिकनेस यो लेख लाग्छ कि भन्ने पनि शङ्का थियो, प्रायः लेख लाग्छ त्यतातिर तर स्वास्थ्यमा त्यस्तो केही समस्या भएन, लेख पनि लागेन, कुनै समस्या भएन, त्यसकारण हिँड्न डुल्न कुराकानी गर्न ठाउँहरू हेर्न अध्ययन गर्न सबै कुराका लागि लेख लागे भएदेखि गाह्रो पार्थ्यो, लेख नलागेको हुनाले सबै कुरा सुचारू रूपले सञ्चालन गर्न सकियो र आज स्वाभाविक रूपमा स्वस्थ ढङ्गले नै म तपाईँहरूका विचार सुन्दैछु। अब तपाईँहरूलाई मैले धन्यवाद दिए पुग्छ जस्तो लाग्छ। यस एउटा
धार्मिक सांस्कृतिक र पर्यटकीय क्षेत्रमा हाम्रो देश पनि अरू देशको तुलनामा धेरै गौरव बाहिर गौरवशाली छ, यसको चाहिँ स्थान छ र हाम्रो देशमा पनि यस्ता धार्मिक धरोहरू छन् र पनि यहाँ लासाको बाटो हुँदै जानुपर्ने अवस्था आयो। यहाँलाई कस्तो मनन भयो कि हाम्रो देशबाट हामी जानु हाम्रो त्यसको विकासको लागि तपाईँले के गर्नु? जहाँबाट गए पनि, लासाबाट गए पनि, यहाँबाट गए पनि मैले हवाइजहाज वा उडानको बाटो लिनु पर्थ्यो मेरो स्वास्थ्यको कारणले। त्यसकारण हामीसँग पर्यटकीय स्थलहरू नभएको होइन, छन्, तर हामीले तिनलाई पर्यटकीय स्थलको रूपमा विकास गरेका छैनौँ। हेर्न लायक ठाउँहरू छन् तर हेर्न लायक ठाउँ हुन् भनेर हामीले प्रचार पनि गरेका छैनौँ र त्यस अनुसारको तयारी गरेका पनि छैनौँ। मान्छे अलिकति हामीलाई जस्तो 7 लाख मान्छे आउँछन् भने 15 लाख मान्छे आयो भने हाम्रो बेहाल हुन्छ। हामी पर्यटक आऊ त भन्छौँ तर बसाउने कहाँ? यो होमस्टेले पनि थाम्दैन किनभने सबै ठाउँमा होमस्टे हुँदैन, बिना तयारीका होमस्टेले त हुँदैन, होटल हामीसँग छैनन् लगायत। हामीले ती ठाउँमा गएर हेर्नका निम्ति ट्रेकिङ बाहेक अरू गाडी जानु पऱ्यो, केवल कारबाट जानु पऱ्यो, ती सुन्दर ठाउँहरू सुगम ढङ्गले हेर्न सक्नु पऱ्यो। अब हाम्रोमा त्यस्तो छैन, हिमालहरू हामीले नजिकबाट हेर्न सक्ने, त्यो अल्टिट्युडमा गएर मान्छेहरूले आनन्द लिन सक्ने त्यस्तो हुनु पऱ्यो। गर्मी ठाउँका मान्छेहरूलाई त अलिकति चिसो ठाउँमा जाने इच्छा हुन्छ, त्यो जाने वातावरण बनाउनु पऱ्यो। त्यस कारण ती कुराहरू हामीले गरेका छैनौँ। जहाँसम्म मेरो लासा हुँदै जाने कुरा छ, लासा हुँदै नजान पनि सकिन्थ्यो। आजको समयमा गाडीको बाटोबाट पनि जान सकिन्छ, तर ढिला हुन्छ, लासाबाट पनि ढिला हुन्छ, धेरै दिन लाग्छ। अब यताबाट गयो भने कमसेकम कम्तीमा पनि 3 दिन लाग्ला, उताबाट जाँदाखेरि 1 घन्टा 1.25 घन्टामा लासा पुग्यो, त्यहाँबाट 2 घन्टामा आली पुग्यो, पूर्व गएर पश्चिम जाँदाखेरि पनि 3 घन्टाको बाटोमा हुन्छ र त्यो सजिलोसँग हुन्छ। त्यस कारण यसैले त हाम्रो पर्यटनको अवस्था नाजुक भन्ने देखाउँदैन, नाजुक देखाउनलाई पर्याप्त अरू नै कारणहरू छन्। हामी फेरि पनि के कुरामा ध्यान आकर्षण गराउन चाहन्छौँ भने माघ 7 गतेको स्मरण गराउन चाहन्छौँ निर्वाचन आयोगलाई पनि र सरकारलाई पनि। माघ 7 गतेभित्र सबै चरणका निर्वाचन भइसक्नुपर्छ, कमसेकम प्रतिनिधि सभाको निर्वाचन चाहिँ कुनै पनि हालतमा भएन भने गम्भीर संवैधानिक र राजनीतिक सङ्कट आउँछ। त्यस कारण कुनै हिसाबले प्रतिनिधि सभाको निर्वाचन पर सार्ने कुरो, निर्वाचन आयोगले पनि तत्सम्बन्धमा सक्दिनँ आदि भनेर चाहिँ सोच्न मिल्दैन, किनभने निर्वाचन आयोगले संवैधानिक र राजनीतिक सङ्कट देशमा ल्याएको अब्जस अबगालको भागी हुनु त्यसको जिम्मेवार बन्नुपर्ने कुरै आवश्यकता छैन। त्यस कारण निर्वाचन आयोगले त्यो गर्न सक्ने कुरा छैन, एकैचोटि गर्दा नहुने कुरा होइन, दुईचोटि हुन्छ भने पहिलो अब प्रतिनिधि सभाको निर्वाचन हुनुपर्छ, किनभने नत्र संवैधानिक सङ्कट हुन्छ, नत्र एकैचोटि निर्वाचन गर्नुपर्छ, पटक पटक गर्नका निम्ति हामीसँग समय छैन। अर्को एउटा मतपत्र र 2 मतपत्र भन्ने कुरा के छ र मङ्सिरको सुरुमा निर्वाचन गर्नका लागि 2 मतपत्र छाप्न नसकिने अहिले कुरा भएन, किनभने उम्मेदवार हेरेर तदनुसार कुन कुन पार्टीका को को उम्मेदवार हुन्छन् त्यसअनुसार मतपत्र छाप्नुपर्ने होला, तसर्थ मतपत्रको 1 वा 2 भन्ने कुरा हुँदैन, बरु धेरैवटा मतपत्र हुन्छन् भन्ने हो भने प्रतिनिधि सभामा प्रत्यक्षतर्फ जो उठ्छ उसले प्राप्त गरेको मत, त्यस मतलाई नै समानुपातिकको पनि पार्टीले प्राप्त गरेको मत पनि मान्दाखेरि भइगयो, बरु त्यो बाटो हुनसक्छ। तर त्यसो नगरेर मतपत्र धेरै हुन्छन् भन्ने अनि समानुपातिक र प्रत्यक्ष फरक फरक गर्दा मिल्ने, तर यता एउटै मतपत्र हुनुपर्ने नत्र नभ्याउने गर्दा त्यसले संवैधानिक सङ्कट ल्याउन सक्छ। त्यसर्थ यो खालि मैले सरकारले पनि निर्वाचन आयोगले पनि चिन्तन गर्नुपर्छ, यस सम्बन्धमा विचार गर्नुपर्छ भनेर ध्यान आकर्षण गरेको हो। राज्यपालले ससाना कुरामा निहु खोज्नु र लोकतान्त्रिक अभ्यासबाट अलग बस्नु, त्यस प्रक्रियाबाट अलग बस्नु हुँदैन। हामी एउटा गम्भीर राजनीतिक मोडमा छौँ देशको,
अब कहिले पनि यो यस देशमा अस्थिरता मात्रै खाली एक एकवटा कुरा गरेर अस्थिरता मात्रै ल्याउने जनप्रतिनिधि संस्थाहरू निर्वाचित संस्थाहरू हुन नदिने कुरा उपयुक्त हुन सक्दैन। त्यस कारण उहाँहरूले भाग लिनुपर्छ। अरू कुराहरू उहाँहरूका विचार गर्न सकिन्छ। संविधान संशोधनको हामीले भनेका छौँ, हडबड हसपसमा किन गर्ने? आश्विन 2 गते स्थानीय तहको तेस्रो चरणको प्रदेश नम्बर 2 को निर्वाचन छ। त्यसपछि अब मङ्सिरको 2 हप्ताभित्र कमसेकम प्रतिनिधि सभा र प्रदेशको निर्वाचन गराउनुपर्नेछ। यस्तो बेलामा संविधान संशोधनको प्रश्न, अरू प्रश्न, हाम्रा मतभेदहरू होला, कङ्ग्रेस र हाम्रो मतभेद होला, कङ्ग्रेस र माओवादीको पनि अलिअलि होला, माओवादी र हाम्रो होला, हाम्रो राजपाको होला, राजपा र कङ्ग्रेसको होला, यस्ता दलीय दलगत मतभेदहरूलाई विषय बनाएर राष्ट्रलाई अप्ठ्यारोमा पर्न दिनु हुँदैन, लोकतन्त्रलाई अप्ठ्यारोमा पर्न दिनु हुँदैन, लोकतान्त्रिक प्रणालीलाई दरापमा पार्नु हुँदैन, लोकतान्त्रिक प्रक्रियालाई अवरोध गर्नु हुँदैन, अथवा देशबाट कोही पनि लोकतन्त्रमा विश्वास गर्ने शक्ति पृथक बस्नु हुँदैन। हाम्रो धारणा त्यो हो। अब कङ्ग्रेसले यसो भनेको यो नयाँ कुरा होइन। पहिले फिर्ता लिनभन्दा अगाडि 5 महिनासम्म हामीले आग्रह गऱ्यौँ कङ्ग्रेसलाई, तर कङ्ग्रेसले कुनै पनि हालतमा यो पास हुन्छ हामी पास गर्छौँ, उधम उफ्रियौँ, अन्तिममा फिर्ता लियौँ। अहिले पनि कङ्ग्रेस के गर्छ त्यो एउटा पार्टी विशेषको निर्णयको कुरा हो, तर हामी के भन्छौँ भने यति बेला संविधान सम्बन्धी प्रश्नमा छलफल गरिरहन हामीलाई फुर्सद छैन, हामी निर्वाचनतिर लाग्छौँ। अब यो निर्वाचनका बेला अनि निर्वाचन गर्नुपर्नेछ, निर्वाचन यति 3-3 वटा निर्वाचन गर्नुपर्नेछ, यस्तो अवस्थामा अरू अरू कुरातिर लागेर समय खेर फाल्नु हुँदैन। हामीले भनेका छौँ निर्वाचनभन्दा पछि संविधान संशोधन कहाँ आवश्यक छ, किन आवश्यक छ छलफल गरौँ, निष्कर्ष निकालौँ, सहमतिका साथ अगाडि बढौँ, र निर्वाचित संसदले, यो त रूपान्तरित व्यवस्थापिका संसद हो, यिनै सदस्यहरूले हिजो संविधान बनाएका हुन्, अनि यही रूपान्तरित व्यवस्थापिका संसदले संविधान संशोधन गर्दै जाने होइन, यसले कार्यान्वयन गर्नुपर्छ, त्यसका निम्ति आवश्यक पर्ने कानुन निर्माण गर्ने हो यसले। अब सधैँ के भने संविधान संशोधन भनेको छ, अल्म लिएको छ, एउटा त हामीले परीक्षण गरिहेऱ्यौँ पहिले नै, यो 72 साल मङ्सिरमा हामीले पहिलो संशोधन गऱ्यौँ, सुशील कोइरालाजीले बलजफ्ती अगाडि सार्नुभएको थियो प्रस्ताव, हामीले भन्यौँ छलफल गरेर लैजाउँ न भनेर, यति भएपछि उहाँहरू मान्नुहुन्छ यस्तो हुन्छ भन्नुभयो, उहाँले लौँ त भनेर हामीले हेऱ्यौँ, यति भएपछि टुङ्गिन्छ भनेपछि हामीले हेऱ्यौँ, तर त्यस्तो भएन। त्यसकारण मेरो आग्रह के छ भने कङ्ग्रेसको यसभित्र म कङ्ग्रेसलाई के भन्न चाहन्छु भने, अरू धेरै कुरा भन्दा पनि कङ्ग्रेसले यस्ता कुरामा राजनीति गरिरहनु हुँदैन। त्यो राजनीति भनेको दाउपेच, राजनीति भनेर जसलाई मैले भनिरहेको छु, यस्तो कुरामा दाउपेच गर्ने होइन, यस्तो कुरामा छलछाम जस्ता कुराहरू गर्ने होइन, देशको हितलाई सर्वोपरि राखेर यस्ता कुराको वास्तविक समाधान खोज्ने बाटोमा लाग्नुपर्छ नेपाली कङ्ग्रेस। अब तर यसो नभएर यो दोस्रो चरणको निर्वाचनमा राजपा सहभागी हुन्थ्यो, कङ्ग्रेसले घुमाइ फिराइकन सहभागी हुन दिएन, र ती ठाउँहरूबाट आफूलाई मत आउँछ भन्ने हिसाबले अहिले पनि राजपालाई बाहिर राख्न चाहन्छ कङ्ग्रेस। यस्तो दाउपेच नगर्न म कङ्ग्रेसलाई आग्रह गर्न चाहन्छु, यस्तो दाउपेच गर्नु हुँदैन। र राजपालाई के भन्न चाहन्छु भने कङ्ग्रेस ठिक भएन भन्ने उहाँहरू, कङ्ग्रेसले सम्झौता गर्ने उहाँहरूसँग, कङ्ग्रेसले ती सम्झौता पालना नगर्ने उहाँहरूसँग, कङ्ग्रेसले उहाँहरूलाई दमन गर्ने उहाँहरू दमित हुने, अनि एमालेका विरुद्ध आक्रोशको मोहरी तेर्स्याउने कुरा जसो भए पनि कङ्ग्रेस निकट र एमालेका विरुद्ध प्रहार गर्ने त्यो कुरा उहाँहरू पनि अलिक सजग भए पनि हुन्छ भन्ने हामीलाई लाग्छ। हाम्रो सुझाव मात्रै हो, बाँकी निर्धारित समयमा चुनाव हुन्छ, कोही ट्रेनमा छुटेन भनेदेखि, ट्रेनमा चढेन भने, ट्रेन छुट्यो भने चाहिँ ट्रेन छुट्ने होइन, मान्छे त्यहीँ छुट्छ, ट्रेन चाहिँ अगाडि जान्छ, यतापट्टि हामी सबै ध्यान दिनुपर्छ भन्छु। धन्यवाद।